यहाँहरु सबैलाई जय मसीह। परमेश्वरले तपाईहरुलाई आशीष दिनुभएको होस्। आज म तपाईहरुसँग आत्मिक लडाईमा विजय हुने विशेष सूत्रहरूको बारेमा बताउन गइरहेको छु। प्रेरित पौलले एफिसी 6 अध्यायको 12 पदमा यसरी भन्नुभएको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। सुसमाचारका सेवकहरू सधैँ आत्मिक युद्धमा हुन्छन् भन्ने कुरा हामीले कहिल्यै पनि बिर्सनु हुँदैन, किनकि सुसमाचार आफैमा विरोधीहरूसँग लड्ने एउटा शक्तिशाली परमेश्वरको वचन हो। जब हामी सुसमाचारको सेवा गर्नलाई संसारमा अगाडि बढ्दछौँ, तब हामी युद्धको मैदानभित्र हुन्छौँ र त्यहाँ हामीले लडाईँ लड्नु पर्नेछ भन्ने कुरालाई हामीले सधैँ सम्झन एकदमै उचित हुन्छ। र यो लडाईँमा हामीलाई हार्नका निम्ति परमेश्वरले कहिल्यै पनि बोलाउनु भएको होइन, तर विजय हासिल गर्नका निम्ति, किनकि त्यो ग्यारेन्टी सुसमाचारको वचनले हामीलाई दिएको छ। अर्थात् हामी युद्धमा हामी विजयी हुन्छौँ र हाम्रो विजय निश्चित छ भन्ने कुरालाई हामी सुसमाचारका पुस्तकबाट, बाइबल धर्मशास्त्रबाट हामी बुझ्न सक्दछौँ। यसकारणले गर्दाखेरि आज त्यो आत्मिक लडाईँमा हामी कसरी सामर्थ्य बन्न सक्छौँ, कसरी शक्तिशाली बन्न सक्छौँ, कसरी हामी शत्रुमाथि चाहिँ एकदमै कुनै पनि समयमा, जुनसुकै समयमा हामी सजिलैसँगले विजय हुन सक्छौँ भन्ने कुरा चाहिँ को बारेमा केही कुराहरू म तपाईहरुलाई बताउन जानेछु। म आशा गर्दछु यो आजको विशेष यस भिडियोबाट तपाईको आत्मिक जो चाहिँ लडाईँको जुन विषय छ र त्यो आत्मिक लडाईँमा तपाईलाई सामर्थ्य हुनका निम्ति, बलवान हुनका निम्ति चाहिँ तपाईले आजको यस भिडियोबाट तपाईले महत्त्वपूर्ण तपाईले उत्साह पाउनुहुनेछ र केही निर्देशनहरू, केही बुदाहरू तपाईले सिक्नुहुनेछ। र अघि मैले भने एफिसी 6 अध्यायको 12 पदमा प्रेरित पौलले हामीहरूको युद्ध छ, त्यो निश्चित छ र त्यो लडाई लड्नुपर्छ भनेर हामीलाई बताएका छन्। लेखिएको छ, हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसकारणले गर्दाखेरि फेरि तपाईले यदि 10 पदमा 6 को 10 पदमा पढ्नु भयो भनेदेखि त्यहाँ यस्तो लेखिएको छ, अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हव। किन भन्दाखेरि 12 पदको जुन चाहिँ व्याख्या गरिएको, जुन चाहिँ बताइएको जुन लडाई छ, जुन त्यहाँ तपाईँ शत्रु देख्नुहुन्छ, त्यो शत्रुको विरुद्धमा तपाईँ विजय हुनका निम्ति, तपाईले त्यसलाई जित्नका निम्ति चाहिँ तपाईलाई 10 पदमा चाहिँ उहाँको शक्तिको सामर्थ्यमा बलवान हव भनेर चाहिँ भनिएको छ। यसकारण प्रभुमा बलवान हुने कुरा चाहिँ आफैमा एउटा छुटकाराको अति एउटा राम्रो अवस्था हो भनेर तपाईले बुझ्न सक्नुहुन्छ। जुन व्यक्ति प्रभुमा एकदमै बलियो छ, त्यो व्यक्तिलाई चाहिँ शैतानिक शक्तिहरूले प्रयोग गर्न सक्दैन। त्यो व्यक्तिलाई सजिलै प्रकारले चाहिँ शैतानिक शक्तिहरूले प्रयोग गर्न सक्दैन, किनकि तिनीहरू चाहिँ जो आत्मिक लडाईँमा छन्, जो सुसमाचार लिएर चाहिँ अगाडि बढेका छन् भनेदेखि तिनीहरू चाहिँ अदृश्य प्रकारको आगोको पर्खालले घेरिएका हुन्छन्। र अर्को कुरा चाहिँ परमेश्वरका ती दासहरू जो सुसमाचार छुटकाराका सेवामा चाहिँ सहभागी भएर अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई जब शैतानिक शक्तिहरूले हेर्दछ, तब शैतानिक शक्तिहरूले चाहिँ उहाँहरूलाई चाहिँ परमेश्वरका दासहरूलाई चाहिँ रगतको समुद्रभित्र त्यसले देख्दछ। र अर्को कुरा चाहिँ शैतानले जब परमेश्वरका ती सेवकहरूलाई हेर्दछ, तब परमेश्वरको सेवकहरूको निधारबाट चाहिँ त्यो स्वर्गीय ज्योति, जो पवित्र आत्माको त्यो एकदमै त्यो शक्तिशाली ज्योति चाहिँ उनीहरूको निधारबाट चम्किरहेको चाहिँ भूत आत्मा, शैतानिक आत्माहरूले देख्दछ।
यो चाहिँ सबै आत्मिक एउटा क्षेत्रमा भइरहेका यी घटनाहरू हुन्। यसले गर्दाखेरि आज तपाईको यो लडाईँको जीवन, तपाईको यो एकदमै आत्मिक तपाईको युद्धमा तपाईँ यदि चाहिँ एकदमै तपाईँ शक्तिशाली, एकदमै तपाईँ बलियो र सामर्थ्य हुन चाहनुहुन्छ भनेदेखि म केही कुराहरू अझै म तपाईँहरूलाई राख्नेछु र एक नम्बरमा हामी जाउँ कि आत्मिक युद्धमा तपाईँ सफल हुनका निम्ति तपाईँले एक नम्बरमा चाहिँ सत्यतालाई जान्नुहोस्। किनकि यूहन्ना 8:31 अनि 32 पदमा प्रभुले यसो भन्नुभएको छ कि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यूहन्ना 8:31 अनि 32 पदमा प्रभुको कुरा के हो भन्दाखेरि कि सत्य के हो सो मेरा सेवकहरूले जान्नेछन् र त्यो सत्यले मेरा सेवकहरूलाई सुरक्षित राख्नेछ, स्वतन्त्र पार्नेछ, अथवा उहाँमाथि विश्वास गर्नेहरूलाई पनि स्वतन्त्र पार्नेछ भन्ने कुरा चाहिँ प्रभुले यहाँ चाहिँ गर्नुभएको छ। तर त्यसको निम्ति चाहिँ उहाँले भन्नुभयो कि तिमीहरू मेरो वचनमा रह्यो भनेदेखि मात्रै, अर्थात् सत्यलाई चिन्नु भनेको चाहिँ परमेश्वरको वचन तपाईँ भित्र रहनु हो। परमेश्वरको वचनलाई तपाईले प्रशस्त गरिकन कण्ठस्थ गरेर तपाईले आफ्नो हृदयमा राख्नु भयो भनेदेखि त्यो चाहिँ तपाईको एकदमै शक्तिशाली हतियारको रूपमा तपाईले शत्रुको विरुद्धमा कुनै पनि समय परमेश्वरको वचनलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई म याद दिलाउन चाहन्छु, प्रभु येशू ख्रीष्टले पनि शैतानसँग उजाड स्थानमा युद्ध चाहिँ लडाई लड्नु हुँदाखेरि उहाँले पनि स्वयं हाम्रो प्रभु मुक्तिदाताले पनि चाहिँ परमेश्वरको वचनलाई, धर्मशास्त्रको वचनलाई चाहिँ उद्धृत गर्नु भएको थियो। सोही प्रकारले किनकि परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई उहाँ परमेश्वरको वचन चाहिँ अघिबाटै त्यो उहाँको हृदयमा थियो र सोही प्रकारले लडाईमा, आत्मिक युद्धमा परमेश्वरको वचन चाहिँ प्रत्येक सेवकहरूसँग हुनुपर्छ भन्ने चाहिँ हामीले सिक्नु पर्दछ, हामीले जान्नु पर्दछ। र त्यो वचन भनेको चाहिँ के हो भन्दाखेरि त्यो वचन चाहिँ हतियार हो, त्यो वचन चाहिँ आत्माको तरवार हो। जब तपाईँ शत्रुसँग लडाई लड्न जानुहुन्छ, अघि बढ्नुहुन्छ, तब तपाईँले आवश्यकता अनुसार, विभिन्न तपाईँको परिस्थिति अनुसार परमेश्वरका वचनहरूलाई ठिक प्रकारले प्रयोग गरेर तपाईँ त्यसको विरुद्धमा जाय लाग्न सक्नुहुन्छ र तपाईँले शत्रुमाथि विजय हासिल गर्न सक्नुहुन्छ। एक नम्बर कुरा चाहिँ सत्यलाई चिन्नुहोस्, अर्थात् वचन तपाईको जीवनमा रहोस्, वचन तपाईको जीवनमा रहोस् र त्यो वचनलाई तपाईले तरवारको रूपमा तपाईले शत्रुमाथि त्यसको विरुद्धमा प्रयोग गर्न सक्नु भएको होस्। दुई नम्बरको कुरा हो कि तपाईले जबरजस्त प्रार्थना गर्न सिक्नु पर्दछ, अर्थात् आगोको प्रार्थना तपाईले बलपूर्वक एकदमै प्रचण्डतापूर्वक तपाईले प्रार्थना गर्न सिक्नु पर्दछ। कि तपाईले जब एकदमै शक्तिशाली प्रार्थना गर्ने तपाईले जब अभ्यास गर्न तपाईले सुरु गर्नुहुन्छ, तब मात्रै त्यो प्रार्थनाले तपाईको शत्रुमाथि तपाईले विजय पाउन सक्नुहुन्छ। तपाईले एकदमै जबरजस्त प्रकारको प्रार्थना, एकदमै बलपूर्वक, एकदमै प्रचण्डता, सारा शक्ति लगाएर जब तपाईँ आत्माको भरपुरीमा प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थनाले मात्रै आत्मिक लडाईँमा काम गर्छ। किनकि मोसन्स प्रेयरहरू जसलाई हामी चाहिँ मन्द गतिका प्रार्थनाहरू भन्दछौँ, आत्मिक लडाईँमा मन्द गतिका प्रार्थनाहरूले काम गर्दैन, सुस्त प्रार्थनाहरूले काम गर्दैन र एकदमै गतिहीन प्रकारका प्रार्थनाहरूले चाहिँ आत्मिक लडाईँमा उस्तो परिणाम ल्याउन सक्दैन। किनकि तपाईको शत्रु को हो भनेर तपाईले चिन्नु भएको छ भने तपाईले निसन्देह पनि तपाईले चाहिँ तपाईको प्रार्थनालाई एकदमै हिंसापूर्वक, तपाईको एकदमै आत्मिक, एकदमै जोशमा, आत्मिक शक्तिमा, एकदमै बलपूर्वक जबरजस्त तपाईले प्रार्थना गर्न तपाईले सिक्नै पर्दछ। किनकि तपाईको शत्रु भनेको चाहिँ मानिसहरूको चाहिँ मासु खाने र मानिसहरूको चाहिँ रगत पिउने प्रकारको त्यसको जुन चाहिँ
जुन चाहिँ त्यो प्रकारको चाहिँ स्वभाव भएको जुन चाहिँ द्यावलस हो त्यसको विरुद्धमा तपाईँ लडाइँ लड्दै हुनुहुन्छ। किनकि तपाईँ शारीरिक लडाइँ लड्नुहुन्न, तर तपाईँ आत्मिक लडाइँ लड्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँले फायर प्रेयर गर्न तपाईँले सिक्नै पर्छ। आगोको प्रार्थना गर्न तपाईँले सिक्नै पर्दछ प्रियहरू। तपाईँले आगोको प्रार्थना गर्न सिक्नै पर्छ। तपाईँको यदि प्रार्थना एकदमै तपाईँको मन्द गतिको प्रार्थना भयो भने ती प्रार्थनाहरू पावरलेस हुन्छन्, शक्तिहीन हुन्छन् र तपाईँको शत्रुमाथि, द्यावलसमाथि, त्यसको सारा शक्तिमाथि तपाईँ विजय हुन सक्नुहुन्न। यसकारण शैतानमाथि चाहिँ तपाईँको विजय हुनका निम्ति चाहिँ तपाईँलाई चाहिने कुरा भनेको चाहिँ तपाईँले एकदमै बलपूर्वक, जबरजस्त, एकदम प्रचण्डतापूर्वक प्रार्थना गर्न तपाईँले सिक्नुहोस्। र म तपाईँलाई यहाँबाट भन्न चाहन्छु कि तपाईँले यो प्रार्थना, यस्तो प्रकारको प्रार्थना कसरी गर्न सिक्नुहुन्छ भन्दाखेरि बाइबल धर्मशास्त्रमा राजा दाउदका ती थुप्रै भजनका पुस्तकहरू प्रार्थनाले भरिएका छन् भन्ने कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु। किनकि तपाईँले राजा दाउदको चाहिँ तपाईँले प्रार्थना भजनका पुस्तकहरू तपाईँले पढ्नुभयो भने राजा दाउदले त्यहाँ चाहिँ धेरैभन्दा धेरै प्रार्थना गर्नुभएको छ। शत्रुको विरुद्धमा, शत्रुको विनाशको लागि, शत्रुको सर्वनाशको लागि चाहिँ राजा दाउदले चाहिँ त्यहाँ थुप्रै प्रार्थनाहरू गर्नुभएको छ। अनि ती कुराहरू हामी भजनको पुस्तकमा पाउँदछौँ। यसको अर्थ कि राजा दाउदले पनि एकदमै तपाईँको भायोलेन्टली एकदमै प्रे गर्नुहुन्थ्यो र गर्नुभएको थियो भन्ने कुरा हामी बाइबल धर्मशास्त्रबाट, राजा दाउदले लेख्नु भएको चाहिँ भजनका पुस्तकहरूबाट हामी जानकारी पाउन सक्छौँ। यस कारणले गर्दाखेरि तपाईँले भायोलेन्ट प्रकारको प्रार्थना गर्नलाई, अर्थात् एकदम प्रचण्ड प्रार्थना गर्नलाई सक्नका निम्ति, त्यो सिक्नका निम्ति तपाईँले भजनका पुस्तकहरू पढ्नुहोस् र अरू पनि खण्डहरूमा यस्ता प्रकारका एकदमै बलपूर्वक एकदम गरिएका प्रार्थना, जबरजस्त शत्रुका विरुद्धमा गरिएका प्रार्थनाहरू थुप्रै बाइबल धर्मशास्त्रमा छन्। यसकारण म तपाईँलाई यहाँबाट भन्न चाहन्छु कि तपाईँले चाहिँ एकदमै शक्तिशाली प्रार्थना गर्न तपाईँले सिक्नुहोस्। सिक्नु भएको छ, त्यसलाई अभ्यास गर्दै हुनुहुन्छ भने धेरै राम्रो। तर जो जति अहिले हाम्रा मण्डलीहरूमा नयाँ भाइ बहिनीहरू, नयाँ सेवकहरू, सेविकाहरू अहिले थुप्रै चङ्गाई छुटकाराको सेवामा आइरहेको म देख्दछु, जुन चाहिँ एकदमै सुन्दर कुरा हो। तर उहाँहरूले पनि एकदमै आगोको प्रार्थना गर्न सिक्नु पर्दछ र आगोको प्रार्थना एकदमै गर्नुपर्दछ। किनकि आगोको प्रार्थना बिना तपाईँको शत्रुले तपाईँलाई टेर्नेवाला छैन, तपाईँको शत्रुले तपाईँलाई टेर्नेवाला छैन। यसकारण आगोको प्रार्थना गर्न तपाईँले सिक्नुहोस्। अब अर्को नम्बरमा म तपाईँको तेस्रो नम्बरमा म एउटा चाहिँ फेरि पनि बुदा राख्न चाहन्छु। त्यो भनेको के हो भन्दाखेरि तपाईँ आत्मिक युद्धमा, लडाइँमा, अर्थात् यो सेवकाईमा तपाईँ जो जति हुनुहुन्छ, तपाईँहरूले केही कुराहरू विशेष गरिकन एकदमै ध्यान दिएर तपाईँले सुन्नुभयो भने तपाईँले यसबाट थुप्रै कुराहरू तपाईँले सिक्न सक्नुहुनेछ। अब यो पोइन्टमा चाहिँ तपाईँ चाहिँ कसको विरुद्धमा तपाईँ युद्ध लड्दै हुनुहुन्छ, तपाईँको लडाइँ कसको विरुद्धमा हो भन्ने कुरालाई तपाईँले थाहा पाउनुहोस्। तपाईँको लडाइँ शैतानको विरुद्धमा हो, शैतानिक शक्तिहरूको विरुद्धमा हो, अथवा मानिसको विरुद्धमा। तपाईँ कसको विरुद्धमा तपाईँ आत्मिक लडाइँ लड्दै हुनुहुन्छ। जब तपाईँ आत्मिक युद्धमा हुनुहुन्छ भनेदेखि तपाईँले आफैलाई प्रश्नहरू गर्न जरुरी छ। सबैभन्दा पहिला आफैलाई तपाईँले प्रश्नहरू गर्नुहोस्, केही प्रश्नहरू गर्नुहोस् कि तपाईँ वास्तवमा शैतानिक शक्तिहरूको विरुद्धमा लडाइँ गर्दै हुनुहुन्छ अथवा तपाईँ मानिसको विरुद्धमा तपाईँ लड्दै हुनुहुन्छ। त्यो कुरालाई तपाईँले ध्यानमा राखेर तपाईँले केही प्रश्नहरू सोध्नु भयो भने एकदमै अति उत्तम हुन्छ र तपाईँको आत्मिक लडाइँमा तपाईँलाई अगाडि बढ्न यो प्रश्नले, तपाईँले आफैलाई गरेको प्रश्नले तपाईँलाई धेरै सहज तुल्याउनेछ। र त्यसमा चाहिँ एक नम्बरको कुरा के हो भने जब तपाईँ कुनै पनि छुटकाराको सेवामा जानुहुन्छ, तपाईँ चङ्गाईको सेवामा जानुहुन्छ, जब तपाईँले त्यहाँ पीडितलाई देख्नुहुन्छ भनेदेखि तपाईँले त्यो पीडितको बारेमा, त्यो बिरामीको बारेमा तपाईँले केही प्रश्नहरू आफैसँग तपाईँले गर्नुहोस्।
जब तपाईको अगाडि पीडित देखा पर्छ अथवा बिरामी छ, जुनसुकै प्रकारको जुनै पीडित मान्छे छ उसलाई देखिसकेपछि तपाईले प्रश्न गर्नुहोस्। एक नम्बरमा त्यो व्यक्तिको वास्तविक समस्या के हो भनेर सोध्नुहोस्। त्यो पीडितको वास्तविक समस्या के हो भनेर तपाईले आफूलाई मनमा प्रश्न गर्नुहोस्। यो व्यक्तिको, यो पीडितको वास्तविक समस्या के होला त भनेर तपाईले एक नम्बरमा आफूलाई प्रश्न गर्नुहोस्। दोस्रो नम्बर, त्यो व्यक्तिको बिमारी अथवा समस्या स्वाभाविक प्रकारको हो अथवा अस्वाभाविक प्रकारको हो। त्यो तपाईको डिमोनिक हो कि नन डिमोनिक हो, भूत आत्मा, शैतानिक आत्मा, अन्धकारका शक्तिबाट आएको समस्या हो अथवा शारीरिक समस्या हो, शारीरिक बिमारी हो भनेर तपाईले त्यो पीडित व्यक्तिको बारेमा तपाईले आफूलाई प्रश्न गर्नुहोस्। वेदर इट इज नेचुरल सिकनेस और अननेचुरल सिकनेस, डिमोनिक अथवा नन डिमोनिक, के हो त्यो व्यक्तिको समस्या भनेर तपाईले आफूलाई प्रश्न गर्नुहोस्। अर्को तेस्रो नम्बरमा, के त्यो बिरामी, त्यो पीडितको जीवनमा भएको बिमारी अथवा दुर्बलता कुनै अभिशापको जराबाट, अभिशापको मूलबाट आएको छ कि त्यो पीडितको जीवनमा त्यो बिरामी ल्याउने कुरा चाहिँ कुनै अभिशाप हो कि अथवा अभिशाप हो होइन भनेर तपाईले त्यहाँ चाहिँ खुट्याउने प्रयास गर्नुहोस्। तपाईलाई पवित्र आत्माले सहायता गर्नुहुनेछ, किनकि पवित्र आत्माको सहायता बिना तपाई छुटकाराको सेवामा अगाडि बढ्न सक्नुहुन्न र तपाईले छुटकारा दिलाउन सक्नुहुन्न। यसकारणले गर्दाखेरि त्यो व्यक्तिको जीवनमा अभिशापको कारणले यदि त्यो समस्या आएको छ, बिमारी भएको छ भने त्यो अभिशापको मूल के हो भनेर तपाईले आफूलाई सोध्नुहोस्। के हुन सक्छ त? कर्स रूट के हुन सक्छ? अभिशापको त्यो चाहिँ मूल के हुन सक्छ भनेर तपाईले आफूलाई प्रश्न गर्नुहोस्। अर्को चौथो नम्बरमा, कि तपाईले सोच्नुहोस् आफ्नो मनमा कि जुन बिमारी छ तपाईको अगाडि, जुन भिक्टिम छ, त्यो भिक्टिम, त्यो बिमारी चाहिँ उसले कुनै पनि समयमा उसले प्रभुलाई चिन्नुभन्दा अगाडि अथवा प्रभुलाई चिनिसकेपछि पनि गल्ती गरेर, जानेर अथवा नजानेर कुनै प्रकारको करारहरू, कुनै प्रकारको प्रतिज्ञाहरू कतै उसले बनाएको छ कि छैन, कुनै प्रकारको प्रतिज्ञा अथवा कुनै बाचा, कुनै प्रमिस उसले अन्धकारको शक्तिसँग त्यहाँ गएर चाहिँ उसले चाहिँ ऊ अनुबन्ध भएको छ कि छैन भनेर तपाईले सोच्नुहोस् आफ्नो मनमा। विशेष गरिकन म तपाईँ छुटकाराको सेवामा हुनेहरूलाई र चङ्गाइको सेवामा हुनेहरूलाई म यो चाहिँ कुराहरू गरेर तपाईलाई सहायता म पुर्याउँदैछु कि तपाईले त्यो भिक्टिम, जुन चाहिँ बिमारी छ, त्यो बिमारी चाहिँ कुनै पनि समयमा प्रभुलाई पाउनुभन्दा अगाडि, प्रभुलाई पाइसकेपछि पनि जानेर नजानेर कुनै उसले अन्धकारको शक्तिसँग अथवा अन्धकारका ती वेदीहरूमा गएर कुनै प्रकारका देवी अनि देवताहरू, संसारका विभिन्न कुराहरू छन्, त्यहाँ गएर उसले कुनै प्रतिज्ञा गरेको छ कि र ती शक्तिहरूसँग कुनै बाचा गरेर अनुबन्ध भएको पो छ कि भन्ने कुरालाई पनि तपाईले विचार गर्नु पर्दछ, किनकि त्यहाँबाट पनि त्यो बिमारी आएको हुन सक्छ। अर्को कुरा, पाँचौं नम्बरमा के हो भन्दाखेरि त्यो व्यक्ति भूत आत्माहरू, शैतानिक शक्तिहरूको नियन्त्रणमा छ कि छैन भनेर प्रश्न गर्नुहोस् आफैलाई। भूत आत्माहरू, शैतानिक शक्तिहरूको इन्फ्लुएन्स त्यो व्यक्तिको जीवनमा छ कि छैन भनेर तपाईले राम्रोसँगले निहाल्नुहोस्। विशेष गरिकन तपाईले छुटकारा र तपाईले चङ्गाइको सेवा दिन भन्दा अगाडि एउटा पीडितको जीवनलाई तपाईले राम्ररी अध्ययन गर्नै पर्छ र तपाईले सोध्नुहोस् आफैलाई कि त्यो पीडित व्यक्ति चाहिँ भूतात्माहरूको, अन्धकारको शक्तिको, द्यावलसको प्रभाव अथवा त्यसको नियन्त्रणमा छ कि छैन भनेर तपाईले चाहिँ प्रश्न गर्नुहोस् र त्यो कुरा तपाईले
पत्ता लगाउनुहोस्। अर्को 6औं नम्बरमा चाहिँ के हो भन्दाखेरि त्यो व्यक्ति चाहिँ आफैद्वारा बिरामी भएको हो कि होइन, अर्थात् सेल्फ इन्फ्लिक्टेड कर्स भनेर भन्छ। त्यो आफैले आफैलाई दण्ड दिने, आफैले आफैलाई दण्ड दिने। तपाईलाई थाहा छ कि छैन, धेरै मानिसहरूले अभिशापपूर्ण शब्दहरू बोलेर आफैले आफैमाथि चाहिँ बिमारी ल्याउँछन्, आफैले आफैमाथि रोगहरू ल्याउँछन्। किनकि जब तिनीहरूले अभिशापपूर्ण जुन चाहिँ अनुचित शब्दहरू आफैमाथि बोल्न सुरु गर्छन्, तब त्यो शब्दलाई पक्रेर संसारको अथवा अन्धकारको शक्तिहरू ती व्यक्तिहरूमाथि आउँछ र तिनीहरूको जीवनमा चाहिँ नराम्ररी काम गर्छ, नराम्रो काम गर्छ, तपाईको बिमारी बनाउँछ, रोगी बनाउँछ, दुर्बलताहरू हालिदिन्छ। यसकारणले गर्दा एउटा प्रश्न सोध्नुहोस् तपाईले आफैलाई, जब तपाईको अगाडि बिमारी हुन्छ, तपाईले उसलाई अध्ययन गर्दाखेरि, उसको बारेमा तपाईले डायग्नोस गर्दाखेरि, सुरु गर्दाखेरि तपाईले प्रश्न सोध्नुहोस् कि त्यो व्यक्ति स्वदण्डित भएको हो कि होइन, अर्थात् आफैले आफैमाथि दण्ड ल्याएको हो कि होइन। उसले अपशब्दहरू बोलेर, उसले आफैमाथि अभिशापपूर्ण शब्दहरू बोलेर ऊ बिमारी भएको हो कि होइन भन्ने कुरालाई पनि तपाईले विचार गर्नुभयो भने अझै तपाईलाई सहायता हुन्छ। र छुटकाराको सेवा गर्दा, चङ्गाईको सेवा गर्दाखेरि 7औं नम्बरमा भन्न चाहन्छु कि त्यो व्यक्ति जुन चाहिँ तपाईको सामने छ, जुन चाहिँ पीडित छ, तपाईको सामने जुन बिमारी मान्छे छ, बिमारी छ, त्यो व्यक्तिको जीवनमा त्यो बिमारीका अरू स्रोतहरू छन् कि छैनन् भनेर तपाईले सोच्नुहोस्। आफैलाई सोध्नुहोस्, तपाईले कुनै प्रकारका अन्य स्रोतहरूबाट पो त्यो बिमारी त्यो व्यक्तिको जीवनमा आएको हो कि, जस्तो कि तपाईको चाहिँ विभिन्न स्रोतहरूबाट चाहिँ विभिन्न शक्ति र विभिन्न स्रोतहरूबाट चाहिँ मानिसको जीवनमा बिमारीहरू आउने गर्दछ। जस्तो कि शैतानिक एजेन्ट, तपाईलाई थाहा हुनु पर्दछ कि आज शैतानले पर्सोनिफिकेसन भन्छ, मानिसलाई नै आज शैतानले चाहिँ प्रयोग गरेको छ। अनि मानिसहरू चाहिँ शैतानिक आत्मामा भएर कति मानिसहरूको जीवनमा रोगहरू चाहिँ लगाइदिन्छन्, बिमारीका आत्माहरू पठाइदिन्छन्, बिमारी लगाउने गराइदिने, रोगहरू हालिदिने त्यस्ता प्रकारका चाहिँ दुष्ट आत्माहरू पनि मानिसहरूले चलाउने गरेको कुरा तपाईहरुलाई थाहा हुनु पर्दछ। यसले गर्दा शैतानिक एजेन्टहरू तिनीहरूको जीवन, त्यो व्यक्तिको जीवनमा चाहिँ छ कि छैन, अथवा कुनै प्रकारका त्यस्ता अन्य स्रोतहरूबाट चाहिँ त्यो बिमारी चाहिँ उसको जीवनमा आएको हो कि होइन भन्ने कुरालाई पनि तपाईले एकदमै राम्रो प्रकारले चाहिँ तपाईले अध्ययन गर्नुहोस्। अथवा जादुगरहरू हुन्छन्, थुप्रै प्रकारका तान्त्रिकहरू हुन्छन्, थुप्रै प्रकारका तपाईका अन्धकारका ती ज्ञानहरू चलाउने मान्छेहरू हुन्छन्, अन्धकारलाई प्र्याक्टिस गर्ने, अभ्यास गर्ने थुप्रै शैतानिक एजेन्टहरू जसलाई हामी भन्दछौँ, ती संसारमा एकदमै धेरै छन्। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो व्यक्तिबाट पो त्यो बिमारी चाहिँ त्यो आत्मा चाहिँ यो व्यक्तिको जीवनमा आएको हो कि पीडितको जीवनमा आएको हो कि भन्ने कुरा तपाईले आफ्नो मनमा तपाईले प्रश्न गरेर अझै पनि तपाईले त्यो व्यक्तिको जीवनमा चाहिँ तपाईले चाहिँ हिलिङ तपाईले कसरी गर्ने भन्ने कुरामा तपाईले एउटा स्पष्ट एउटा चाहिँ मार्गदर्शन हुन सक्छ। अर्को कुरा, त्यो व्यक्ति जुन पीडित छ तपाईको अगाडि, त्यो पीडितको जीवनमा भएको जुन चाहिँ बिमारी छ, जुन समस्या छ, त्यो चाहिँ उसकै परिवारका कुनै सदस्यहरूबाट पो आएको हो कि, किनकि कुनै परिवारमा, कति परिवारमा चाहिँ तपाईको चाहिँ कस्ता प्रकारका मान्छेहरू हुन्छन् भन्दाखेरि तपाईको एकदमै चाहिँ तपाईको हस्तकौशल भएका मानिसहरू पनि हुन्छन्, अलिकति टिकटम गर्ने भन्छ, अलिकति हेरफेर गर्ने, अलिकति परिस्थितिहरूलाई अलिकति चाहिँ चेन्ज गर्ने, अलिकति तपाईको अलिकति डिसेप्सनहरू, अलिकति छल गर्ने प्रकारका यस्ता प्रकारका मानिसहरू पनि परिवारमा हुन सक्छन्। यसले गर्दा त्यो जुन बिमारी छ, त्यो बिमारी चाहिँ तपाईको कुनै परिवारकै सदस्यहरू कोही त्यस्ता प्रकारका कार्यहरूमा लागेका हुन सक्छन्। ती व्यक्तिहरूबाट पो त्यो बिमारीको आत्मा यो पीडितमा आएर त्यसले पो दुःख दिएको हो कि भन्ने कुरालाई पनि तपाईले सम्झिन एकदमै उचित हुन्छ। अर्को कुरा, 7औं नम्बर तपाईलाई भन्न चाहन्छु कि यो व्यक्ति जुन चाहिँ पीडित छ, यो पीडित यो अवस्थामा आउनुको पछाडिका
चाहिँ एउटा तमाम एउटा धेरै कारणहरू के होला नि त भन्ने कुरालाई पनि तपाईँले आफैलाई चाहिँ सोध्नलाई तपाईँले बिर्सनु हुँदैन। यो व्यक्ति कसरी यस ठाउँमा आइपुग्यो, यो अवस्थामा आइपुग्यो भन्ने कुरालाई पनि तपाईँले राम्रोसँगले तपाईँले अध्ययन गर्नुभयो भनेदेखि तपाईँले कुनै पनि बिमारी, कुनै पनि चाहिँ समस्यामा भएकाहरूका ती समस्याहरूलाई तपाईँले हल समाधान दिन सक्नुहुन्छ, तपाईँले सल्युसन दिन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँको मैले भने कि तपाईँ सुसमाचारका सेवामा चाहिँ हुनेहरू विशेष गरिकन चङ्गाई अनि छुटकाराका वरदानहरूले परिपूर्ण हुन्छन्। परमेश्वरले परिपूर्ण पार्नु भएको हुन्छ अनि ती वरदानलाई तपाईँले चलाउनु हुँदाखेरि विशेष गरिकन एकदमै बाइबलीय एउटा जुन निर्देशन छ, एउटा बाइबलीय एउटा तरिका छ, त्यो तरिकालाई तपाईँले अपनाउनु भयो भनेदेखि तपाईँले लड्ने आत्मिक लडाइँमा अर्थात् तपाईँले अरूहरूको निम्ति लड्ने र अरूहरूलाई विजय दिनका निम्ति तपाईँले लड्ने जुन युद्ध छ त्यो युद्धमा तपाईँ सफल बन्नुहुन्छ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। यसकारणले गर्दाखेरि यी सबै कुराहरूलाई तपाईँले ख्याल गर्नुहोस् र यी कुराहरूलाई तपाईँले यस भिडियोबाट सिकेर तपाईँले मिनिस्ट्रीमा, आफ्नो सेवकाईमा तपाईँको दान वरदानहरूलाई अझै शक्तिशाली, अझै सामर्थ्य तुल्याउनका निम्ति यी सबै कुराहरू तपाईँले प्रयोग गर्नुहोस्। फेरि पनि म भन्न चाहन्छु कि तपाईँ र म कुनै पनि विश्वासी हामी सबै आत्मिक युद्धमा हुन्छौँ र विशेष गरिकन सुसमाचारका सेवकहरू जो मण्डलीमा रहेर, मण्डलीदेखि बाहिर रहेर विभिन्न ठाउँमा गएर चाहिँ तपाईँहरू जो काम गरिरहनु भएको छ तपाईँहरूको निम्ति चाहिँ यो एकदमै महत्त्वपूर्ण एउटा शिक्षा तपाईँलाई हुन सक्छ। फेरि पनि अन्तमा म भन्न चाहन्छु कि एफिसी 6:12 कि हामी सबै एकदमै एउटा ठुलो एउटा अन्धकारका शक्तिहरू छन्, विभिन्न तहमा, विभिन्न लेभलमा, विभिन्न प्रकारका अधिकारहरू भएका दुष्ट आत्माहरू छन्। शैतानले त्यो प्रकारले आफ्नो साम्राज्य संसारमा स्थापित गरेको छ, तर त्यसको विरुद्धमा लडाइँ लड्ने भनेको विश्वासीहरू नै हुन्, ख्रिस्टका मानिसहरू नै हुन्। ख्रिस्टका मानिसहरूले नै त्यसको विरुद्धमा गएर चाहिँ लडाइँ लड्नुपर्छ, अरूले लडाइँ लड्दैन। यसकारण त्यो लडाइँमा तपाईँ लड्नका निम्ति तपाईँ प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हुनुहोस्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। म अर्को भिडियोमा तपाईँको निम्ति यस्तै सामग्रीहरू लिएर आउनेछु। तबसम्म परमेश्वरले तपाईँलाई सबै कुरामा अनुग्रह गरून्। धन्यवाद। जय मसीह।